आँखाको नानीले सुख पाएको छैन, मेरो जिन्दगानीले सुख पाएको छैन। यी आँखाका नानीले सुख पाएको छैन, मेरो जिन्दगानीले सुख पाएको छैन। तिमीलाई सम्झी हरेक राति रुन थालेपछि, तिमीलाई सम्झी हरेक राति रुन थालेपछि, यी आँखाका नानीले सुख पाएको छैन, मेरो जिन्दगानीले सुख पाएको छैन। तिमीलाई सम्झी हरेक राति रुन थालेपछि, अचेल मेरो सिरानीले सुख पाएको छैन। सम्बन्ध यसरी नै चलिरह्यो, मानौ मेरो प्रेम नदी थियो अनि म एक किनारामा अलपत्र फालिएको ढुङ्गा जस्तै थिएँ। नदी मलाई छोडेर कहाँ पुगिसक्यो, तर म एक डेक पनि चल्न सकिरहेको छैन। जस्तो उनले मिल्काएर छोडेर गएकी थिइन् त्यस्तै बनेर बसिरहेको छु। जाने बेला एउटै अन्तिम म्यासेज छोडेर गएकी थिइन्, अबदेखि मलाई बिर्सिदिनु। रिप्लाई गरेको थिएँ, कहीँ गल्ती भएर मबाट म्यासेज पठाएको केही बेरसम्म रिप्लाई नै आएन। फेरि लेखेँ, प्लिज केही बोल तर छोड्ने कुरा नगर, म कसरी बाँच्न सक्छु र तिमी बिना। मैले यो म्यासेज पठाउने बेला आँखाबाट आँसुको थोपा भुइँमा नै खसेका थिए, तर म्यासेजमा आँसुलाई देखाउन मिल्दो रहेनछ। मिल्ने भएको भए पनि सायद उनलाई मेरो आँसुले कुनै असर नै नगर्दो। म्यासेज पठाएको केही बेरपछि उनले रिप्लाई गरिन्, मलाई खुसी देख्न चाहन्छौ कि नै भने आफूभन्दा पनि बढी प्रेम गरेको छु। तिमीलाई दुःख परेको म कसरी हेर्न सकुला र? त्यसो भए मेरो खुसीको लागि पनि बिर्सिदेऊ। अघिल्लो म्यासेज फेरि दोहोर्याएर नै भनेकी थिइन् उनले, तर मेरो मुटुमा भने अघिल्लो म्यासेज फेरि दोहोर्याएर नै भनेकी थिइन् उनले, तर मेरो मुटुमा भने ऐको भन्दा झन् बढी धक्का लागेको थियो। मानौ कसैले मेरो मुटुमाथि ठुलो ढुङ्गा राखेको थियो। आखिर त्यस्तै त भएको थियो, र त चसक्क दुख्यो मुटु। एकान्तमा गएर जोर जोरले चिच्याएर रुन मन लाग्दै थियो। उनलाई म्यासेज लेखेँ, तिमीले मेरो भावनासँग खेल्यौ, आखिर किन गर्यौ यस्तो? म्यासेजको रिप्लाई महिनौसम्म पनि आएन। महिनौभरि कति हो कतिचोटि फरक म्यासेज गरेको थिएँ, तर कुनै पनि म्यासेजको रिप्लाई आएन। म्यासेज गर्दै गर्दा कति पटक त आफूलाई सम्हाल्न नसकिने नै गरी रोएको थिएँ। कति पटक त कोठाको ढोका लगाएर अँध्यारो कोठाभित्र रोएको थिएँ, अनि कति पटक त राति छतमा गएर रोएको थिएँ। तर जति पटक रोएको थिएँ चुपचाप रोएको थिएँ। समयले पनि धेरै कुरा सिकाउने रहेछ। सानो हुँदाखेरि सानो सानो कुरामा पनि खुब आवाज निकालेर रोइन्थ्यो, चिच्याइ रोइन्थ्यो। तर अहिले जति ठुलो पीडा अनि चोट भए पनि जति रोइन्छ चुपचाप रोइन्छ। प्रिय मनकी मान्छे, मेरो बन्न नसकेकी मान्छे, अझै भनौँ मेरी बन्न नचाहेकी मान्छे। एउटा यस्तो दिन पनि थियो कि तिमीसँग प्रेमको कुरा गर्दै घन्टौँसम्म बसिरहनु, कफी पिउनु, पिइरहनु, हात समातेर हिँड्नु अनि हिँडिरहनु।
अहिले समयले यस्तो दिन पनि ल्यायो जहाँ तिमी बिनाको एकान्त ठाउँ, तिमी बिनाको कफी अनि तिमी बिनाको हिँडाइ। आखिर तिमी परिवर्तन भयो कि समय, म सोचिरहेको छु, तर पत्ता लगाउन सकिरहेको छैन। कहिलेकाहीँ त यस्तो लाग्छ समयसँगै तिमी पनि परिवर्तन भयो, तर मानौ तिमी नदी जस्तै थियौ अनि म त्यही नदी किनारको बगरमा अल्झिरहेको पत्थर जस्तै। तिमी बग्यौ अनि ठाउँ छोडेर कहाँ पुग्यौ कहाँ, तर म बगरको पत्थर न थिएँ, न त ठाउँ परिवर्तन गर्न सकेँ न त अरू थोक्ने। तिमीले घाइते बनाएर छोडेको मुटुलाई लिएर भौतारिँदै पागल चाहिँ हिँडिरहेको छु। सोचेको थिएँ हाम्रो सम्बन्ध फुल र बासनाको जस्तो होला, तर म गलत रहेछु। प्रेम र परिस्थितिले जिन्दगीमा जतातिर डोर्याउँछ उतैतिर जानुपर्ने रहेछ। यो मान्छेको जिन्दगी। जीवनको सुरुवातमा उनी बसन्त बनेर आएकी थिइन्। मेरो धिप धिप बलिरहेको जिन्दगीको दियोमा तेल थपेर उज्यालो बनाएकी थिइन्। जिन्दगीमा सँगै हुने बाचा अनि कसम खाएकी थिइन्, तर उनले खाएका बाचा कसम अनि मेरो खुसी पलभरको लागि पाए। मेरो निश्चल र चोखो माया बिछोडमा परिणत भयो। आज यो पागल मन अनि घाइते मुटु लिएर केवल तिम्रै सम्झनामा बाँचिरहेको छु। विगतमा सपनाहरूको मालालाई विश्वासको धागामा उनेर राखेको थिएँ, तर त्यही सपनाहरूको माला च्यातिएर गयो। हजुरको जिन्दगीमा सधैँ खुसी ल्याउँछु भन्ने तिमी, तर आज तिमीले नै दिएका चोट अनि आँसुहरूको तलाउभित्र डुबिरहेको छु। गल्ती त मेरो पनि थियो नि। यो स्वार्थी संसारमा तिमीलाई निस्वार्थ माया गर्न पुगे, तिमीलाई आफूभन्दा धेरै विश्वास गर्न पुगे। आज बिछोडलाई फर्केर हेर्दा तिमीसँग बिछोड भएको पनि 4 वर्ष बितिसकेको रहेछ, तर म भने आज पनि तिम्रै यादमा जिन्दगी गुजारिरहेको छु। कुनै दिन तिमीले नै भनेकी थियौ म हजुर बिना बाँच्दिन कसम। खै अचेल म बिना कसरी बाँचिरहेकी छौ थाहा छैन, तर मलाई भने तिम्रा यादहरूले पल पल मारिरहेका हुन्छन्। जब सम्झन्छु विगतका पलहरू, चुहिन्छन् परेलीबाट आँसुका वर्षाहरू। तिम्रा पुराना म्यासेजहरू हेर्छु, एउटा म्यासेज तिमीले यस्तो पनि लेखेकी रहेछौ, धड्कन बिना पनि मुटु चल्न सक्छ, आगो बिना पनि सहर चल्न सक्छ, तर तिमी बिना त कसम न त म चल्न सक्छु न त जल्न नै। कुनै दिन यस्तो म्यासेज लेख्ने तिमी, तर आज कसरी पराई भयौ पत्तो नै पाइन। दुःख थपियो अनि हाँस्न बिर्सिएको, स्वतन्त्र चरी झैँ बनी हाँस्न बिर्सिएको। दुःख थपियो अनि हाँस्न बिर्सिएको, स्वतन्त्र चरी झैँ बनी हाँस्न बिर्सिएको। धेरै भयो मनकी मान्छे पराई भइ गए कि, धेरै भयो मनकी मान्छे पराई भइ गए कि। दुःख थपियो अनि हाँस्न बिर्सिएको, स्वतन्त्र चरी झैँ बनी हाँस्न बिर्सिएको। धेरै भयो मनकी मान्छे पराई भइ गए कि, धेरै भयो मैले पनि हाँस्न बिर्सिएको। फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। आउनुस् बस्नुस् आफ्ना मनका चोटहरू सुनाउनुस्, आज फेरि मनको आवाज लिएर आएको छु। नमस्कार, म वसनराज जोशी। अघिल्लो श्रृङ्खला झैँ आज पनि म मनको आवाजको चौथो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। कार्यक्रम मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा लाइभ र मनको आवाज युट्युब च्यानलबाट जति बेला पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको आवाजको आज तेस्रो श्रृङ्खला प्रसारण गर्दैछौँ। कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजेपछि सुरु हुनेछ। अघिल्लो हप्ता शुक्रबार साँझ 8 बजे यसै बेला उपस्थित भएको थिएँ। यो कार्यक्रम मुक्तक विधालाई अगाडि बढाउन र मुक्तक लेख्ने सर्जकहरूलाई चाहिँ थप हौसला दिने उद्देश्यले खोलिएको हो। कार्यक्रमको सुरुवातमा हामी सानो कथा वाचन गर्नेछौँ र पछि तपाईँहरूले पठाएका मुक्तकबाट टप 8 उत्कृष्ट मुक्तकहरू छनौट गर्छौँ र छनौट भएका मुक्तकहरू चाहिँ कार्यक्रममा वाचन हुनेछन्। मुक्तकको लागि चाहिँ हामी शनिबार सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा एउटा पोस्ट राख्छौँ र सोही पोस्टको कमेन्टमा आएका मुक्तक मध्ये उत्कृष्ट 8 मुक्तक कार्यक्रममा लग्छौँ।
त्यसै गरी यो चोटि हामीले कार्यक्रमको लागि मुक्तक पठाउन राखिएको स्ट्याटसमा धेरै साथीहरूले आफ्ना मुक्तक कमेन्ट गर्नुभएको थिए। तीमध्ये उत्कृष्ट 8वटा मुक्तक म वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक राम खड्का घोडाघोडी नगरपालिका 6 बसन्त कैलाली। माला थुप्रिएको थियो, सल थुप्रिएको थियो, अलि उतापट्टि भाँडोमा जल थुप्रिएको थियो। माला थुप्रिएको थियो, सल थुप्रिएको थियो, अलि उतापट्टि भाँडोमा जल थुप्रिएको थियो। जसले हिजो खाना नपाएरै ज्यान गुमायो, जसले हिजो खानै नपाएर ज्यान गुमायो। माला थुप्रिएको थियो, सल थुप्रिएको थियो, अलि उतापट्टि भाँडोमा जल थुप्रिएको थियो। जसले हिजो खाना नपाएरै ज्यान गुमायो, आज उसैको घरमा धान चामल थुप्रिएको थियो। एकदमै गजबको मुक्तक। हाम्रो समाज चाहिँ कस्तो छ भनेपछि चाहिँ बाँचुन्जेल चाहिँ कसैले पनि वास्ता गर्दैन, खाएको छ कि भोकाएको छ कि कसैले पनि वास्ता गर्दैन। मरेपछि चाहिँ विभिन्न बाहनामा, विभिन्न दान दिने बाहनामा चाहिँ दुनियाँदारी दिन्छन्। यो मुक्तकले पनि ठ्याक्कै त्यही भन्न खोजेको छ। यो मुक्तकको लागि चाहिँ राम खड्का घोडाघोडी नगरपालिका 6 बसन्त कैलालीबाट पठाउनुभएका मित्रलाई धन्यवाद। दोस्रो मुक्तक बिर्ख वाइबा घ्याङलेक गाउँपालिका 2 सिन्धुली। विषादी जीव जस्ता छन्, कोही जनावर जस्ता छन्, बाहिर बुद्ध भित्र खुमखार हिटलर जस्ता छन्। विषादी जीव जस्ता छन्, कोही जनावर जस्ता छन्, बाहिर बुद्ध भित्र खुमखार हिटलर जस्ता छन्। बरु गमलामा राखेको ढुङ्गा फुल बन्ला कुनै दिन, बरु गमलामा राखेको ढुङ्गा फुल बन्ला कुनै दिन। विषादी जीव जस्ता छन्, कोही जनावर जस्ता छन्, बाहिर बुद्ध भित्र खुमखार हिटलर जस्ता छन्। बरु गमलामा राखेको ढुङ्गा फुल बन्ला कुनै दिन, तर दिलमा राखेको मान्छे पत्थर जस्ता छन्। दिलमा राखेका मान्छे पत्थर जस्तै छन्। बरु गमलामा राखेको ढुङ्गा कुनै दिन फुल बन्ला, तर यो दिलमा राखेको मान्छे कुनै दिन पनि फुल बन्ने छैन, पत्थरको पत्थर नै रहनेछ भन्ने खालको मुक्तक छ। यो चाहिँ मुक्तक लेख्दाखेरि सकेसम्म यस्तै खाले तुक र अन्त्यानुप्रासको चाहिँ गजबसँग तालमेल मिलाएर लेख्यो भनेपछि अझै राम्रो हुन्छ। यो मुक्तकको लागि बिर्ख वाइबालाई हृदयदेखि नै धन्यवाद। तेस्रो मुक्तक लक्ष्मण खड्का घोडाघोडी नगरपालिका 6 बसन्त कैलाली। भन्दैन जाली भन्दैन बेइमान, फुटाएर जाऊ कति धक नमानी जाना जान, फुटाएर जाऊ। भन्दैन जाली भन्दैन बेइमान, फुटाएर जाऊ कति धक नमानी जाना जान, फुटाएर जाऊ। तिमी अर्कै कि भएको हेर्न सुन्न सक्दिन म, तिमी अर्कै कि भएको हेर्न सुन्न सक्दिन म। भन्दैन जाली भन्दैन बेइमान, फुटाएर जाऊ कति धक नमानी जाना जान, फुटाएर जाऊ। तिमी अर्कै कि भएको हेर्न सुन्न सक्दिन म, यस कारण मेरा आँखा कान फुटाएर जाऊ। राम्रो मुक्तक। तिमी अर्कै कि भएको म हेर्न पनि सक्दिन अनि सुन्न पनि सक्दिन, त्यसैले मेरा हेर्ने आँखा र सुन्ने कानहरू चाहिँ फुटाएर जाऊ, तिमी पराइकी हुनुभन्दा पहिले भन्ने खाले मुक्तक छ। यो मुक्तकको लागि चाहिँ लक्ष्मण खड्कालाई हृदयदेखि नै धन्यवाद। चौथो मुक्तक तेज विवश राई धनकुटा, हाल अबुधाबी। भ्रष्टाचारी हत्यारा निर्दोष ठहरिन्छ मेरो देशमा, जब न्यायाधीशको गोजी भरिन्छ मेरो देशमा। भ्रष्टाचारी हत्यारा निर्दोष ठहरिन्छ मेरो देशमा, जब न्यायाधीशको गोजी भरिन्छ मेरो देशमा। पहुँच र पावर लगाई छुट्छ दोषी जेलबाट, पहुँच र पावर लगाई छुट्छ दोषी जेलबाट। भ्रष्टाचारी हत्यारा निर्दोष ठहरिन्छ मेरो देशमा, जब न्यायाधीशको गोजी भरिन्छ मेरो देशमा। पहुँच र पावर लगाई छुट्छ दोषी जेलबाट, फुलमाला अबेरले स्वागत गरिन्छ मेरो देशमा। एकदमै यथार्थपूर्वक मुक्तक। हाम्रो देशमा ठ्याक्कै भएको घटनालाई चाहिँ यो मुक्तकले देखाउन खोजेको छ। भ्रष्टाचारी हत्यारा निर्दोष ठहरिन्छ मेरो देशमा पनि, जब न्यायाधीशको चाहिँ न्याय दिने
अन्यायलाई न्याय दिने न्यायाधीशको चाहिँ गोजीमा 2-4 पैसा हालिदिनुपर्छ। भ्रष्टाचारी हत्यालाई पनि निर्दोष भनिदिन्छ। पहुँच र पावर लगाई छुट्छन् दोषीहरू अनि फुलमाला अबिरले उल्टै स्वागत गरिन्छ मेरो देशमा भन्ने खाले यथार्थपरक मुक्तकको लागि तेज विवश राईलाई धन्यवाद। 5औं मुक्तक कवि देवमणि। सडकमा छ बसोबास कसले जलाइदेला, पैसा छैन 150 कसले जलाइदेला। सडकमा छ बसोबास कसले जलाइदेला, पैसा छैन 150 कसले जलाइदेला। एक छाक खाएर भए पनि बाँचेको छ ज्यान, एक छाक खाएर भए पनि बाँचेको छ ज्यान। सडकमा छ बसोबास कसले जलाइदेला, पैसा छैन 150 कसले जलाइदेला। एक छाक खाएर भए पनि बाँचेको छ ज्यान, चिन्ता लाग्छ मर्दा लास कसले जलाइदेला। यो मुक्तक चाहिँ विशेष गरी घरबार विहीन भएका हरेक नागरिकहरूको लागि चाहिँ लेखिएको मुक्तक। सडकमा बसोबास छ, पैसा पनि छैन, आफन्त पनि छैन, एक छाक खाएर बाँचेको यो ज्यानलाई मर्दाखेरि कसले जलाइदेला भन्ने एकदमै भावविहल मुक्तकको लागि कवि देवमणिलाई धन्यवाद। मुक्तक पठाउँदै गर्नुहोला। 6औं मुक्तक लक्ष्मी प्रसाद नेउपाने सुक्खड कैलाली। भोकै हुन्थ्यो पेट खाने भात थिएन, छटपटाई नसुतेको कुनै रात थिएन। भोकै हुन्थ्यो पेट खाने भात थिएन, छटपटाई नसुतेको कुनै रात थिएन। त्यति बेला उपहार तिमीले हार माग्यौ, त्यति बेला उपहार तिमीले हार माग्यौ। भोकै हुन्थ्यो पेट खाने भात थिएन, छटपटाई नसुतेको कुनै रात थिएन। त्यति बेला उपहार तिमीले हार माग्यौ, जब चप्पल लगाउने मेरो औकात थिएन। एकदमै गजब मुक्तक। भोकै हुन्थ्यो पेट खाने भात समेत थिएन, छटपटाई नसुतेको कुनै रात पनि थिएन। त्यति नै बेला प्रिया तिमीले उपहार हार माग्यौ, मेरो त खुट्टामा चप्पल लाउने समेत औकात थिएन, म तिमीलाई हार कसरी दिन सक्थेँ भन्ने खाले मुक्तक छ। यो मुक्तकको लागि लक्ष्मी प्रसाद नेउपानेलाई हृदयदेखि नै धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। कार्यक्रम सुन्दै गर्नुभएका श्रोताहरूले चाहिँ कार्यक्रमलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरेर साथ पनि दिनुहोला। म कार्यक्रम आज गर्न सक्ने स्थितिमा थिएन, तर पनि गर्नै पर्ने थियो। बझाङ जस्तो ठाउँ विकट, एकदमै हिमाली जिल्ला, त्यही माथि नेटको समस्या। अलिकति बत्ती गयो भने पनि नेटमा प्रब्लम हुने, पानी परे नेटमै प्रब्लम हुने, बत्ती गए नेटमै प्रब्लम हुने। बझाङ जस्तो ठाउँबाट पनि कार्यक्रम गर्नु चुनौती हो। त्यही पनि मैले आज कार्यक्रम गर्न नसक्ने स्थितिमा पनि कार्यक्रम गरिरहेको छु। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। 7औं मुक्तक सुनिल राणा बिरही, बनगाड कुपिण्डे नगरपालिका 3 सल्यान। सोच्दै नसोचेको पिर दियो, छोरो ठुलो भयो, आफूलाई के सम्झियो, छोरो ठुलो भयो। सोच्दै नसोचेको पिर दियो, छोरो ठुलो भयो, आफूलाई के सम्झियो, छोरो ठुलो भयो। बुढेसकालको सहारा सम्झी हुर्काए तापनि, बुढेसकालको सहारा सम्झी हुर्काए तापनि। सोच्दै नसोचेको पिर दियो, छोरो ठुलो भयो, आफूलाई के सम्झियो, छोरो ठुलो भयो। बुढेसकालको सहारा सम्झी हुर्काए तापनि, भाग भण्डा लिएर छुट्टियो, छोरो ठुलो भयो। एकदमै यथार्थ खाले मुक्तक, मन छुने मुक्तक। छोरो ठुलो भएपछि सोच्दै नसोचेको पिर दियो, यस्तो गर्ला सोचेकै थिएनौ। बुढेसकालको सहारा होला भनेर सम्झी हुर्काए तापनि, आज भाग भण्डा लिएर बिहे गर्ने बित्तिकै आफैबाट छुट्टियो भन्ने खाले भाव जनाएको छ मुक्तकले चाहिँ। यो मुक्तकको लागि सुनिल राणा बिरहीलाई हृदयदेखि नै धन्यवाद। 8औं मुक्तक नारायण बिक कल्पित, रुकुम पश्चिम। हो कसैलाई कसैको भर नहुन सक्छ, यो समय पनि त गुणस्तर नहुन सक्छ।
हो कसैलाई कसैको भर नहुन सक्छ, यो समय पनि त गुणस्तर नहुन सक्छ। सकेसम्म सजिलै बाँच्न कोसिस गर्ने हो, सकेसम्म सजिलै बाँच्ने कोसिस गर्ने हो। हो कसैलाई कसैको भर नहुन सक्छ, यो समय पनि त गुणस्तर नहुन सक्छ। सकेसम्म सजिलै बाँच्ने कोसिस गर्ने हो, जिन्दगी सोचे जस्तो सुन्दर नहुन सक्छ। जिन्दगी सोचे जस्तो सुन्दर सबैको हुँदैन, सुखमा मात्तिने दुःखमा आत्तिने पनि गर्नु हुँदैन। सबैको जिन्दगी सबैको जस्तो गुणस्तर नहुन पनि सक्छ। त्यसैले जे जस्तो छ जीवन त्यस्तै बाँच्नुपर्ने हुन्छ। जस्तो जिन्दगी भए पनि त्यसलाई सुन्दर ठानेर बाँच्नुपर्ने हुन्छ भन्ने भाव जनाएको छ यो मुक्तकले चाहिँ। यो मुक्तकको लागि नारायण बिक कल्पितलाई हृदयदेखि नै धन्यवाद। यति बेला तपाईँ कार्यक्रम मनको आवाजको दोस्रो श्रृङ्खला सुन्दै हुनुहुन्छ। कार्यक्रम मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको फेसबुक लाइभ र मनको आवाज युट्युब च्यानलबाट सुन्न पनि सक्नुहुन्छ। यसअघिका जुनसुकै एपिसोडहरू पनि तपाईँले युट्युबमा गएर मनको आवाज च्यानल सर्च गर्नुभयो भने त्यहाँ पनि भेट्टाउन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला। आजको यो श्रृङ्खलामा मुक्तक पठाएर हामीलाई साथ दिनुहुने सबै मुक्तक मनहरूलाई हृदयदेखि नै धन्यवाद। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई अन्तर्मनदेखि नै धन्यवाद नमन जदौ भन्दै अब अर्को शुक्रबार तेस्रो श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट म वसन्तराज जोशी बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि। तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला। दुनियाले पागल नै भने पनि म त तिम्रो तस्बिरसँग कुरा गर्छु, तिमी नभएको बेला तस्बिरसँग कुरा गर्छु, तिमी नभएको बेला। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला। समयले फुलाउँछ फुल भन्थे, समयले फुलाउँछ फुल भन्थे, होइन रहेछ म त बसन्तमै घर
झर्छु तिमी नभएको बेला म त बसन्तमै झर्छु तिमी नभएको बेला म त अलपत्रै पर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी